भोली वैधानिक रूप में नेकपा एमाले केपी ओली नै अध्यक्ष हो भनेर निर्वाचन आयोग ने भन्यो भने के गर्नै पर्ला भने तपाईलाई परेको होला। नाचिनोस्, जहाँ समस्या छ त्यसको समाधान छ, समाधान हामी निकाल्ने छौ। त्यसले 20 मजदारमा तपाईलाई छोडे छैन, तपाईहरु हामी एउटै डुङ्गामा सवार भएका छौ। त्यो डुङ्गालाई सफलताका साथ वारीबाट पारी हामी पुरै छाड्ने छौ, लक्ष्यसम्म पुरै छाड्ने छौ। त्यसले आत्तिनु पर्ने केही छैन र यो पनि क्लियर छ, हेर्नुस्, केपी ओली अध्यक्ष भएको पार्टीमा तपाई हाम्रो कुनै खैर छैन। पहिले नै उनले गण्डकी अन्तरमा सिध्याइसकेका थिए हामीलाई। हाम्रो नजिकका एकजनालाई टिकट दिएनन् उनले, प्रतिनिधि सभाको एकजना पनि ल्याउन सकिएन, प्रदेश सभामा एकजना बाहेक कोही पनि आउन सकेन। लुम्बिनी अञ्चलमा त्यही गरेका थिए, जुन ठाउँमा हाम्रो इन्चार्ज हुनुहुन्थ्यो उहाँहरूले अलिक त बल गर्नुभयो, बल्ल बल्ल पाइयो। जहाँ इन्चार्ज हुनुहुन्थ्यो त्यो पनि पार लागेन, अब त जम्मै इन्चार्ज हटाइसकिएको छ। अब त कुनै पदवी नभएपछि सबै अधिकार केपी ओलीको हातमा केन्द्रित छ। अब केपी ओलीलाई जसले तम शरण गर्छ उसले मात्रै पाउँछ, अरू सबैको खैर छैन। त्यस हुनाले केपी ओलीको सामु आत्मसमर्पण गर्ने टाङ्मुनि छिर्ने हो भने बेग्लै कुरा हो, होइन यो यो पार्टीभित्रको द्वन्द्वबाट एकदम आत्तिएर निराश भएर वैराग हुने हो भने त्यसको पनि बेग्लै कुरा भयो, होइन भने दृढताका साथ उभिनु पर्छ। जब केपी ओलीले आफ्नो वास्तविक स्वरूप देखाउनु भयो, स्वरूप देखाएर त अहिले आएर पार्टीको स्थापना गर्ने हामी जस्ता नेतालाई 6 महिनाको निम्ति उहाँले निलम्बनबाट घोषणा गर्नुभयो, मलाई निलम्बन गर्ने घोषणा गर्नुभयो, भीम रावललाई निलम्बन गर्ने घोषणा गर्नुभयो, अहिले त घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई त ब्राकेटमा के पनि लेखिएको छ भने कि तपाईँहरू प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, हाललाई हटाएको छैन। वा डरले थरथर काम्छन् कि घोडा टेक्छन् कि समर्पण गर्छन् कि मेरो पद जोगाइदेऊ भन्छन् कि भनेर लेखेको होला। त्यो पद त उहिले गइसकेको थियो नाथे, त्यो पद उहिले भङ्ग गरेको होइन प्रतिनिधि सभा। प्रतिनिधि सभा त केपीले नचाहँदा चाहन नचाहँदै पनि सर्वोच्च अदालतले बिउताइदिएको हुनाले केही महिनासम्म बसेका छौँ, सधैँ सुन्ने गर्छौँ। अब चुनाव छिटो हुन्छ, केपी ओलीले नै चुनाव गराउँछन्, अब हेर्नु पर्ने बाँकी नै छ।